निरन्तर सारङ्गी रेटेको जस्तो रेटेको त्यसले मान्छे यस्तो हुनुपर्छ। समाज यसरी बनेको पनि होइन, कम्युनिस्ट पार्टी पनि यसरी बन्दैन। नेपालमा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी निर्माणको प्रारम्भिक चरण पार भएको छ। प्रारम्भिक चरण थियो यो, जुन बेलामा थुप्रै अविश्वासहरू, थुप्रै आरोपहरू पनि, थुप्रै चिजहरूको बिचबाट हामीले गुज्राउनु नै पर्थ्यो। एकैचोटि यो ठाउँमा हामी आउन सक्दैनथ्यौँ, किनकि यो पार्टी निर्माणको प्रक्रिया कुनै पार्टी फुटाएर भएको थिएन। कुनै पार्टीमा फुट भएर एउटा लबीलाई लिएर आएर यो पार्टी निर्माणको प्रक्रिया सुरु भएको थिएन। बरु हामी जुन पार्टीमा थियौँ, जुन आन्दोलनमा थियौँ, त्यहाँबाट अब हुँदैन भन्ने ठानिसकेपछि हामी व्यक्तिगत रूपमा त्यहाँबाट हामी निस्किएका थियौँ र यो कुनै निश्चित धारालाई विकसित गर्न हामी अगाडि बढेका थिएनौँ। बरु विभिन्न धारामा 20औं-25औं वर्ष काम गरेका र विभिन्न धारामा कार्यकर्ता समर्थकको रूपमा बसिरहेका, तर अब क्रान्ति अगाडि जाँदैन यसरी भनेर सोचिरहेका मानिसहरू हामी जम्मा भएर एक प्रकारले भन्ने हो भने शून्यबाट हामी नयाँ यात्रामा निस्केका थियौँ। त्यसकारणले यो हाम्रो एउटा प्रारम्भिक चरण थियो। प्रारम्भिक चरण पार्टीको रूपमा उपस्थित गराउने चरण। खगेन्द्र सङ्ग्रोला दाइले एउटा कार्यक्रममा भन्नुभएको थियो, तपाईहरु पार्टी अगाडि त बढाउन खोजिराख्नु भएको छ, तर यसरी पार्टी बन्दैन। त्यो दिन उहाँ त धेरै विषयमा टिप्पणी गर्नुहुन्छ, त्यो विषयमा पनि उहाँले टिप्पणी गर्नुभयो। त्यो रात करिब निन्द्रा परेन, उहाँले किन भन्नुभयो पार्टी बन्दैन। र हामीले सोच्यौं कि पाको पुस्ताको मान्छेले भनेको कुरालाई हामीले गम्भीरतापूर्वक लिनु जरुरी छ र हामीले अनवरत यात्रालाई अगाडि बढायौं र प्रारम्भिक चरणको काम सकेर हामी एउटा राष्ट्रिय भेला सहित एउटा नयाँ स्वाद सहितको पार्टी अब देशमा उपस्थित भएको छ। त्यो बनाउनका निम्ति एउटा सबभन्दा अगाडि त के आइहाल्यो भने 30-35 वर्षसम्म कम्युनिस्ट आन्दोलनमा अरु कसैलाई टाउकोमा राखेर हिँड्दा म सरबार वर्गको सच्चा प्रतिनिधि थिएँ। मेरो उदाहरण दिइन्थ्यो, यसरी खट्नुपर्छ, सरबार वर्गको प्रतिनिधि यस्तो हुन्छ कि जसले निजी सम्पत्तिहरू गुमायो, सिद्ध्यायो, कुनै चिन्ताले सिद्ध्याएको होइन, उमङ्ग जसले सिद्ध्यायो क्रान्तिमा हिँड्दा, जसले केही कविताहरू लेख्यो, जसले इत्यादि इत्यादि हामी सबैले गरे जस्तै मैले पनि गरेको कुरा गरिन्थ्यो र सरबार वर्गको एउटा राम्रो प्रतिनिधि मानिन्थ्यो। तर जब हामी आफ्नो खुट्टामा आफै उभिएर एउटा नयाँ प्रवृत्तिको निर्माण गर्न अगाडि बढ्यौं, त्यसपछि मलाई भनियो यो दलित हो। नेपाली कम्युनिस्ट आन्दोलनले के सिकाएछ भन्ने कुरामा केही दिन रन्थनियो। के सिकाएछ? के सिकाएछ हामीलाई? एउटा महिला पार्टीमा आउँछ उसलाई महिला भनिन्छ, एउटा पुरुष पार्टीमा आउँछ उसलाई सरबार वर्गको प्रतिनिधि भनिन्छ, एउटा तामाङ पार्टीमा आउँछ ऊ जनजाति आयो भनिन्छ, एउटा ठकुरीबाट सरबार वर्गको विकास हुन्छ त्यसलाई सरबार वर्ग भनिन्छ। यो के सिकाएछ हाम्रो कम्युनिस्ट आन्दोलन? यहाँबाट हामी यात्रा सुरु गर्यौं र हामीलाई थाहा थियो विचार बिना कम्युनिस्ट पार्टी बन्न सक्दैन, नयाँ विचार बिना बन्न सक्दैन। विचार भयो भने मात्रै बन्न सक्छ, आवेगले मात्रै बन्न सक्दैन। त्यसैले हामी शान्त भयौं, धैर्यतापूर्वक अगाडि बढ्यौं र आज हामीले एउटा प्रारम्भिक चरण पूरा गरेका छौं। त्यो निर्माण गर्न लागि पर्ने तपाई सबैलाई म सबभन्दा पहिले बधाई दिन चाहन्छु। अब यो हामीले सुरु गरेको यो प्रकरणमा अघि कमरेड विप्लवले भन्नुभयो हामीले केही सहयात्राहरू गर्यौं। हो, हामी अप्ठ्यारोमा थियौं, किनकि कम्युनिस्ट आन्दोलनका क्रान्तिकारी शक्तिहरू जो अप्ठ्यारोमा भए पनि त्यो हामी सबै अप्ठ्यारोमा भएका, हामी सबै नै अप्ठ्यारोमा भएका थियौँ। जब नेकपा माथि प्रतिबन्ध लागेको थियो,
लाग्ने बित्तिकै पहिलो हप्ता म टेलिभिजनमा गएको थिएँ र मैले भनेको थिएँ हामीले पार्टीमा निर्णय गरेर सल्लाह गरेर म मार्फत त्यो भनिएको थियो कि हामी यो प्रतिबन्ध मान्दैनौँ, सरकारले गरेको प्रतिबन्ध गलत छ। किन हामी सहयात्रा गर्ने भनेको आफूलाई मनपर्ने विषयमा आफूलाई सुरक्षित गरेर मात्रै गर्ने कुरा होइन। क्रान्तिका निम्ति, जनताको निम्ति रिस्क मोलेर पनि सहयात्रा गर्नुपर्छ। मलाई याद छ अहिले विप्लवजीसँग, कमरेड विप्लवसँग प्रतिबन्धपछि भेट हुँदाखेरि उहाँले भन्नुभएको थियो कि रणनीतिक संयुक्त मोर्चा बनाउने हो भने तपाईँहरू हाम्रो पार्टी नै मोर्चामा आयो भने तपाईँहरू आउनुहुन्छ। मैले भनेको थिएँ त्यो त हाम्रो निम्ति खुसीको कुरा हुन्छ। तपाईँहरूसँग सहकार्य गर्दाखेरि हाम्रा केही साथीहरू गिरफ्तार भएछन्, यातना खाएछन् भने उनीहरूको नयाँ प्रशिक्षण हुन्छ, केही फरक पर्दैन। के फरक पर्छ? एउटा शक्ति अप्ठ्यारोमा परेको छ, संसदवादसँग सम्बन्ध विच्छेद गरेर मृत्युलाई चाहिँ काँधमा राखेर हिँडेको शक्ति अप्ठ्यारोमा परेको छ भने हामीले उसँग सहकार्य गर्नका निम्ति डराउनु पर्ने, उसलाई रक्षा गर्नका निम्ति हामीले पनि थोरै योगदान गर्न सक्छौँ भने गर्न नसक्ने हो भने क्रान्तिको प्रक्रियाको सहकार्यको विद्रुप चित्र बाहेक नेपालमा केही पनि हुने छैन। हामी त्यहाँबाट सुरु गर्यौँ। हामी पार्टी पनि घोषणा गरिसकेका थिएनौँ उहाँहरूसँग संयुक्त मोर्चा बनाउँदाखेरि हामीले, तर सँगै जानुपर्छ भनेपछि रणनीतिक संयुक्त मोर्चा सँगसँगै हाम्रो पार्टी घोषणा हुनु पुग्यो। किन चलिरहेका पार्टीहरूसँगै सही गर्नु पर्यो, पार्टी घोषणा हुनु पुग्यो। हामीले त्यसलाई चुनौतीको रूपमा स्वीकार गऱ्यौँ र हामी आयौँ र हामीसँग बदलती प्रश्नहरू लिएर आएका हौँ हामीले। पहिलो कुरा त हामीलाई के लाग्यो भने 1959 पछि क्युबाको क्रान्तिपछि संसारभरि यो 60 वर्ष क्रान्तिको हार मात्रै किन छ? हामीलाई पुरानो कम्युनिस्ट आन्दोलनले भन्यो कि पार्टीभित्र संशोधनवाद पस्यो, त्यसले पुँजीपति वर्गले पार्टी सिद्धाइदियो, क्रान्ति उल्ट्यो। हामीलाई लाग्यो त्यसो भने के क्रान्ति पुँजीपतिहरूले अनुमति दिएपछि हुने वाला छ? लेनिनलाई अनुमति दिएपछि क्रान्ति भएको थियो। पुँजीपति वर्गले त सधैँ भत्काउन चाहन्छ हामीलाई, भत्काउन नसक्ने गरी हामीले किन बनाउन सकेन? हामीलाई यो प्रश्न उठ्यो। यहाँबाट यो पार्टी बनाउनु पर्ने यात्रा सुरु गर्यौँ हामीले र हामीले भन्यौँ मार्क्सवादले जो भन्दछ भित्री कारण प्रधान हुन्छ आम रूपमा, कहिलेकाहीँ बाहिरी कारण पनि हुन्छ र कहिलेकाहीँ भित्री र बाहिरको संयोजनको कारण पनि हुन्छ। तर हामीले भन्यौँ भित्री कारण प्रधान हो भने कम्युनिस्ट आन्दोलन भित्र नै त्यो के समस्या छ जसले हामी 60 वर्षसम्म क्रान्तितिर अगाडि बढ्न सकेनौँ। त्यहाँबाट हाम्रो यात्रा सुरु भयो र हामीले त्यो खोज गर्ने हामी प्रयत्न गर्यौँ र हामी कहाँ पुग्यौँ भने लेनिनले व्याख्या गरेको युग अब संसारमा रहेछ भन्ने निष्कर्षमा हामी पुग्यौँ। हामीलाई केही साथीहरूले भन्नुभयो लेनिनवादको विरोध गर्यो, कुरा त्यसो थिएन। मार्क्स बाँचेको प्रतिस्पर्धात्मक पुँजीवादको युग सकियो भनेर लेनिनले भनेको कुरा मार्क्सवादको विरोध थिएन, मार्क्सवादको विकासको निम्ति प्रयत्न थियो। तब नै 1917 देखि क्रान्ति आएको थियो। हामीले भन्यौँ लेनिनको युग थियो, मजदुरहरू लाखौं औद्योगिक केन्द्रमा केन्द्रित हुन्थे। लेनिनको युग थियो, पुँजीवादीहरू विश्वमा 2 गुट बनाएर विश्व युद्धसम्म जान्थे। तर आजको युग यस्तो आयो कि संसारभरिका पुँजीपतिहरू बहुराष्ट्रिय कम्पनी, IMF, विश्व बैंक, एसियाली विकास बैंक निगमहरू मार्फत एकीकृत भए। यस्तो एकीकृत हुने युग, पुँजीपतिहरू एकीकृत हुने युग लेनिनले कहिले देखेकै थिएन। मजदुरहरूलाई सबैलाई सेवा क्षेत्रमा फालिदिने र अधिकतम काम मुख्य उत्पादनको काममा टेक्नोलोजी प्रयोग हुने युग लेनिनले देख्नु भएकै थिएन। त्यसकारणले हामीले भन्यौँ लेनिनले बाँचेको र व्याख्या गरेको एकाधिकार पुँजीवादको युग अन्त्य भएर भूमण्डलीकृत र एकीकृत पुँजीवादको युग सुरु भयो। आजसम्म 60 वर्षका क्रान्तिहरूले लेनिनले व्याख्या गरेको युगभित्रको रणनीति अपनाए, जबकि पुँजीवाद अर्को युगमा गइसकेको थियो। त्यसकारणले क्रान्तिहरू असफल भयो। हामीले बुझ्न खोज्यौँ एउटा सिद्धान्त र विश्लेषण कि पुँजीवाद चौथो चरणमा पुगेको हो भने क्रान्तिको रणनीति पनि हामीले चौथो चरणमा विकसित गर्नुपर्छ। अब सर्वहारा श्रमिक वर्गको क्रान्तिको चरित्र फेरिन्छ। हामीले त्यो कुरा गर्यौँ। त्यहाँबाट सुरु भयो यो पार्टी निर्माणको यात्रा। दोस्रो, विज्ञान प्रविधिमा आएको जो परिवर्तन छ, हामी सबै मुखमुखले भन्छौँ आजको युग विज्ञानको युग हो। आजको युग विज्ञानको युग भनेको चाहिँ के हो?
के हो यो भनेको? यो भनेको के हो भने मानिसको निम्ति आवश्यक सम्पूर्ण चीजहरूको उत्पादन गर्न मुख्य भूमिका अब विज्ञान प्रविधिले खेल्न थाल्यो भनेको। मुख्य भूमिका त्यहाँ मानिस पनि छ, त्यहाँ सामूहिक श्रम पनि छ, तर मुख्य भूमिका हिजो जसरी पुँजीले खेलिरहेको थियो आज विज्ञान प्रविधिले खेल्न थाल्यो। 20 करोड जनसङ्ख्या भएको ब्राजिल पीडित छ अमेरिकाबाट, तर थोरै जनसङ्ख्या भएको उत्तर कोरिया ठाँटले उभिएको छ। किन उभिएको छ? किनकि विज्ञान प्रविधि उसले सैनिक क्षेत्रमा अमेरिकाले जस्तै प्रयोग गर्यो, उसलाई जनसङ्ख्याले रोकेन, उसलाई पैसाले रोकेन, ऊ बराबरीको शक्ति बन्न पुग्यो। यसको अर्थ हो विज्ञान प्रविधि आजको युगको मुख्य उत्पादक शक्ति भयो। नेपाली कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि एउटा के घर गरेको रहेछ भने मुख्य उत्पादक शक्ति जहिले पनि मानिस हुन्छ भनेर पढाइएको रहेछ। मुख्य उत्पादक शक्ति मानिस सधैँ हुन्छ भने उत्पादक शक्तिको सिद्धान्त किन चाहिन्छ ऐतिहासिक भौतिकमा? त्यो सिद्धान्तै चाहिँदैन। मार्क्सवादले भन्यो कि मुख्य उत्पादक शक्ति एक युगमा एउटा हुन्छ, त्यो फेरिएर अर्को युगमा जानका निम्ति अर्को उत्पादक शक्ति मुख्य भएर आउँछ। कार्ल मार्क्स त्यही भाषामा म्यान एन्ड मिन्स भनेर उहाँ भन्नुहुन्छ। मानिस र साधनहरू, साधनभित्र उपकरण अथवा औजारहरू पनि पर्छन्, कारखाना इत्यादि कुरा पनि पर्छन्। मानिस आदिम साम्यवादी युगमा पनि मुख्य उत्पादक शक्ति थिएन, किनकि मुख्य उत्पादन गर्ने काम प्रकृतिले गर्थ्यो, मानिसले सहायक काम गर्थ्यो, खनी खोजेर खान्थ्यो। दास युग यसकारणले आयो कि प्रकृतिले उत्पादन गर्ने ठाउँ अब दासहरूले लिए। र प्राचीन एथेन्सको कुरा गर्ने हो भने 2 लाख दासहरूले 20,000 मालिकहरूलाई पाल्थे। दासहरूले नै मुख्य उत्पादन गर्ने युग जब सुरु भयो त्यसलाई दास युग भनियो। मुख्य उत्पादक शक्ति दासहरू। त्यसपछि प्रविधि उपकरणमा विकसित हुँदै जाँदा 100 जना दासले जोत्ने खेत एउटा हलोले जोत्न थाल्यो, एक हल गोरुले जोत्न थाल्यो। त्यसपछि जति धेरै जमिन ओगट्यो त्यो भूपति हुन थाल्यो। दासहरू उत्पादक शक्ति, मुख्य उत्पादक शक्ति हुने युग फेरिएर अब जमिन मुख्य उत्पादक शक्ति भएर आयो कि जमिन जसले जति कब्जा गर्यो त्यति नै ठुलो मालिक भयो, भूपतिको युग सुरु भयो। राजा महाराजाहरूसँग जमिन थियो, तर त्यो जमिन भएको मान्छेलाई कपडा साट्नु पर्यो भने अन्न लिएर कपडा भएको मान्छे कहाँ जानु पर्थ्यो, मुद्रा थिएन। त्यही बीचमा जन्मायो व्यापारीले सार्विक अर्थको मुद्रा, अर्थात् सबैसँग साट्न मिल्ने मुद्रा। त्योभन्दा अगाडि सबैसँग साट्न मिल्ने प्रतिनिधि वस्तु नै थिएन। जब मुद्रा जन्मियो 10 बिघा जमिन भएको सामन्त भन्दा 1 लाख मुद्रा भएको मानिस शक्तिशाली भयो, किनकि 10 बिघा जमिन साट्नका निम्ति उसले जमिन चाहिने नै मान्छे खोज्नु पर्थ्यो। 1 लाख रुपियाँ भएको मान्छेले कुनै पनि चिज किन्न सक्थ्यो, ऊ शक्तिशाली भयो। यहाँबाट जमिनको ठाउँमा पुँजीले मुख्य भूमिका खेल्न थाल्यो र पुँजीवादमा आयो। राजा महाराजाहरू किन हारे? यस कारणले हारे कि उनीहरूसँग सार्विक महत्त्वको अथवा सबैसँग साट्न मिल्ने त्यस्तो चिज थिएन। जमिन सबैसँग साट्न मिल्दैन थियो, अन्न सबैसँग साट्न मिल्दैन थियो, अन्न चाहिने मान्छेसँग मात्रै साट्न मिल्थ्यो। तर पुँजीपतिले, पुँजीवादले निर्माण गरेको पुँजी वा नगद अथवा जो मुद्रा छ त्यो सबैसँग साट्न मिल्ने भयो। त्यसकारणले सामन्तहरूभन्दा पुँजीपतिहरू शक्तिशाली भएर पुँजी मुख्य उत्पादक शक्तिको भूमिका खेला आयो। आज 2 करोड मानिस, 2 करोड पैसा भएको पुँजीपति छ वा मानिस छ, तर त्योसँग टेक्नोलोजी छैन भने टेक्नोलोजी भएको मान्छेको पछि लाग्नु बाध्य हुनेवाला छ। 2 करोडले 4 करोड बनाउनका निम्ति टेक्नोलोजी चाहिनेवाला छ, पैसाले मात्रै बन्नेवाला छैन। त्यसमा आज संसारको प्रत्येक चिजमा एउटा कुनै पार्टीको मैले महाधिवेशनको दस्तावेज पढेँ, त्यहाँ लेखिएको रहेछ आजको पुँजीपति उत्पादन गर्ने ठाउँमा लगानी नगरेर अनुत्पादक ठाउँमा लगानी गरिरहेका छ, यो विशेषता हो भनेर लेखाएको छ। त्यसो हो भने आजको पुँजीवादमा के हिजोको भन्दा कम उत्पादन भएको छ त? होइन। इतिहास, मानव इतिहासमा सबभन्दा बढी उत्पादन भइरहेको छ। आज किन भइरहेको छ भने त्यो उत्पादन गर्नका निम्ति पुँजीपति वर्गले विज्ञान प्रविधि प्रयोग गरेको छ। विज्ञान प्रविधि प्रयोग गर्दा उसलाई असाधारण खर्च कम भएको छ र आम्दानी व्यापक भएको छ। मजदुरलाई कम दिनुपर्ने, हडताल नगर्ने, हडताल गर्ने मजदुर नै नहुने, अब
इन्धन खाएपछि चलिहाल्ने टेक्नोलोजीले उत्पादन गर्ने भएपछि पैसा असाधारण बचेको छ। त्यो बचेको पैसालाई सबभन्दा बढी उत्पादन गरेर पनि बचेको पैसालाई उसले अनुत्पादक क्षेत्रमा शेयर मार्केटमा लगानी गर्न सफल भएको छ। कारण त यहाँ छ। त्यस कारणले हामीले भन्यौं कि आजको युगको मुख्य उत्पादक शक्ति विज्ञान प्रविधि हो। मानिस पनि हो तर ऊ सहायक छ। मानिस पनि हो, ऊ सहायक छ। सरल ढंगले बुझौं, इजरायलका मान्छेहरू पनि श्रम गरिरहेका छन्, हामी पनि श्रम गरिरहेका छौं। हामीसँग उनीहरूको भन्दा 1000 गुणा राम्रो माटो छ तर हामी खान पाइरहेका छैनौं। हामीसँग भन्दा उनीहरूसँग 1000 गुणा नराम्रो माटो छ तर उनीहरू बाहिर पनि निर्यात गरिरहेका छन्, किनकि कृषि क्षेत्रलाई उनीहरूले विज्ञान प्रविधि मय बनाइदिएका छन्। त्यसकारणले हामीले भन्यौं कि विज्ञान प्रविधि अब आजको युगको मुख्य उत्पादक शक्ति हो। त्यसकारणले यो मुख्य उत्पादक शक्तिलाई पुँजीपतिहरू जो हातमा छ त्यसलाई अब क्रान्तिकारीहरूको हातमा ल्याउनुपर्छ, ल्याउने प्रक्रिया सुरु गर्नुपर्छ र त्यसमा आधारित भएर मात्रै हामी वैज्ञानिक समाजवादी क्रान्ति गर्न सक्छौं, वैज्ञानिक समाजवाद बनाउन सक्छौं। अरू तरिकाले अब बनाउन सक्दैनौं। यो कारणले हामीले सुरु गर्यौं यो अभियान। धेरै साथीहरूलाई, कतिपय साथीहरू लाग्यो यिनीहरू त लड्ने कुरा नगर्ने खालका हुन् कि क्या हो भन्ने लाग्यो। हामीले सिधा कुरा गर्यौं र कतिपय बेलामा त अलिकति बढी पनि भन्नुपर्ने अवस्था आएर टेलिभिजनको पर्दामै भनियो कि सेना बेनाको कम्युनिस्ट पार्टी हो। यो पनि भन्नु पर्यो मानिसहरूलाई, किनकि यो भन्नुपर्ने कुरा नै थिएन, किनकि माओवादले सिकाएको थियो, अत्याधिक महत्त्वको प्रश्न थियो। त्यो पनि भन्नु पर्यो कि हामीले भन्यौं कि आजको विज्ञान प्रविधिको युगले के गरिदियो त भने उत्पादकहरू र उपभोक्ताहरूको बीचमा अविच्छिन्न रूपमा सीधा निरन्तर सम्पर्क हुन सक्ने युग ल्याइदियो। पुँजीपति वर्गले दुई प्रकारले नाफा बनाइरहेको थियो हिजो युगमा। एउटा अतिरिक्त मूल्य मार्फत, हामी सबैलाई थाहा छ, 8 घण्टा काम, 2 घण्टा ठगी, 6 घण्टाको ज्याला दियो, खाइदियो। अर्को उसले गरिरहेको थियो उत्पादक र उपभोक्ताको बीचमा बसेर उसले सम्बन्ध विच्छेद गराउँथ्यो। तर आजको युग यस्तो आयो विज्ञान प्रविधिको विकासले कि उत्पादकहरू र उत्पादनकर्ताहरू एउटै लयमा बाँच्न सक्ने युग आयो। उत्पादन प्रणालीको 4 चक्रमा आफै बस्न सक्ने युग आयो। उत्पादन गर्न सकिन्छ, विनिमय गर्न सकिन्छ, वितरण गर्न सकिन्छ र उपभोग गर्न सकिन्छ। एउटै चक्रमा पुरा गर्न सक्ने युग आयो। एउटै पार्टीको मान्छे आज यस्तो भइरहेको छ कि एउटै पार्टीको मान्छे चितवनमा 1 किलो ब्रोइलर कुखुरा उत्पादन गर्छ र 130 रुपैयाँमा बेच्छ। त्यही पार्टीको मान्छे काठमाडौँमा किनेर खान्छ र 400 रुपैयाँ तिर्छ। बीचको 250 कहाँ जान्छ? बीचको 250 पुँजीवादले खान्छ। एउटै पार्टीको मान्छे छ, महाधिवेशनमा यही हलमा जम्मा हुन्छन् दुईटै पार्टीको मान्छे, एउटै पार्टीको मान्छे। फेसबुकबाट अलिअलि पानबुट्टा पनि पठाउँछन् मन लागेको बेला, तर उनीहरू उत्पादनको प्रक्रियामा एकै ठाउँमा जोडिँदैन। कसले रोकेको छैन। त्यसैले आजको विज्ञान प्रविधिले के भन्यो त भने हामीलाई अहिलेदेखि समाजवादी अर्थतन्त्र पनि बनाउँदै जान सक्ने बाटो खोलिदियो। अहिलेदेखि खोलिदियो। हिजोको युगमा सम्भव थिएन। त्यसकारणले हामीले के भन्यौं भने केन्द्रीय सत्ता 10 वर्ष, 20 वर्ष, 30 वर्षपछि आएर केन्द्रीय सत्ता कब्जा गरौँला र त्यो बेलामा मात्रै अनि देशैभरि समाजवाद बनाउला भन्ने युगको अन्त्य भयो है। अब हाम्रो विज्ञान प्रविधिको युगको कारणले अहिलेदेखि समाजवादी अर्थतन्त्र बनाउँदै अगाडि बढ्न सक्ने दिशा देखियो। तर यसको मतलब हामीले यसो भनेको थिएनौं कि त्यो समाजवादी अर्थतन्त्र शान्तिपूर्ण ढंगले बन्नेवाला छ र पुँजीपतिले हामीलाई नमस्कार गर्नेवाला छ, त्यो त छैन। अवश्य पनि हिजोको मुक्त क्षेत्र आधार क्षेत्र दीर्घकालीन जनयुद्धको नीति अन्तर्गत हिजोको मुक्त क्षेत्र र आधार क्षेत्रको निर्माण, रक्षा र विस्तारका निम्ति भयानक प्रतिरोध सङ्घर्ष हुनुपर्छ भन्ने गरियो, विश्वव्यापी रूपमा त्यो स्थापित भयो। आज हामीले निर्माण गर्ने आजैदेखिको वैज्ञानिक समाजवादी अर्थतन्त्र, वैज्ञानिक समाजवादी संस्कृति र वैज्ञानिक सत्ताको निरन्तरताको निम्ति, विस्तारका निम्ति, क्रान्ति पूरा गर्ने दिशामा अगाडि बढाउनको निम्ति अनिवार्य रूपमा प्रतिरोध सङ्घर्ष अनिवार्य रूपमा गर्नुपर्छ। सुरुदेखि तयारी गर्नुपर्छ र सुरुदेखि अगाडि बढाउनुपर्छ। हामीले भनेको कुरा यो हो। यो कुनै शान्तिपूर्ण संक्रमणको त्यो खटिरा उम्रेको बाटो होइन। यो बिल्कुल नयाँ ढंगले नयाँ युगको क्रान्तिको बाटोको हामीले कुरा गर्यौं। यो कुनै काल्पनिक समाजवादको कुरा होइन। कतिपय साथीहरूलाई लाग्यो कि यो काल्पनिक पो हो कि होइन। कुरा
यो बिल्कुल विज्ञानमा आधारित कुरा हो, ऐतिहासिक भौतिकवादमा आधारित कुरा हो। यो मार्क्सवादलाई नयाँ ढङ्गले नयाँ युगमा लागू गर्ने कुरा हो। त्यो कारणले यो पार्टी जन्मिन बाध्य भयो। अहिलेदेखि समाजमा यसको मतलब यो होइन कि अहिले नै 100% हुन्छ, त्यसो हुँदैन। कि केन्द्रीय सत्ता जित्यो भने पनि एकैचोटि 100% हुन्छ, हुँदैन। त्यो पनि क्रमशः बनाउँदै जाने कुरा हो। अहिलेदेखि बनाउन सम्भव छ। अहिलेदेखि बनाउन सम्भव हुँदा त्यसको रक्षाका निम्ति प्रतिरोध सङ्घर्ष पनि सँगसँगै जानु सम्भव छ। यसो हुने हो भने प्रत्येक कार्यकर्ता आत्मनिर्भर कार्यकर्ता, प्रत्येक समुदाय आत्मनिर्भर समुदाय, प्रत्येक समुदायले बनाउने आत्मनिर्भर अर्थतन्त्रको चक्र, त्यो माथि समाजवादको क्रान्तिको यात्रा। हिजो हामीसँग राजनैतिक सत्ता हामीले बनायौँ, सेना हामीले बनायौँ, पार्टी हामीले बनायौँ, तर हामीसँग मौलिक अर्थतन्त्र थिएन, आत्मनिर्भर अर्थतन्त्र थिएन, जसको कारणले बडा बडा मान्छेहरू क्रान्तिको एउटा जटिल मोड आइसकेपछि पतनको दिशामा जान बाध्य भए। किन जान बाध्य भयो त भने उनीहरूसँग आफूलाई थेग्ने अर्थतन्त्र थिएन। एउटा घरको मूली मान्छे मर्दछ, तर 13 दिन 14 दिन आफ्नो रीति अनुसारको क्रियाक्रम सकेपछि त्यो घरका परिवारहरू फेरि काममा लाग्दछन्, त्यो घर विघटन हुँदैन। किनकि बाबुआमाले हजुरआमाले खेतीपातीदेखि लिएर सबै कमाउने थलो चाहिँ व्यवस्थित गरिदिएको हुन्छ। हाम्रो कम्युनिस्ट आन्दोलन कस्तो भयो त भने पुँजी जति सबै पुँजीपतिसँग, हतियार र नारा जति सबै हामीसँग, बिल्कुल यस्तो भयो। अब आजको युगमा के सम्भव भयो त भने हाम्रो आफ्नो अर्थतन्त्रको प्रक्रिया हामी आफै निर्माण गर्दै अगाडि बढ्न सक्छौँ, त्यसलाई रक्षा गर्दै हामी प्रतिरोध सङ्घर्षको विकास गर्न सक्छौँ र सम्पूर्ण रूपमा एउटा निश्चित बिन्दुमा पुगिसकेपछि दलाल पुँजीवादलाई हामीले विद्रोहात्मक ढङ्गले आम विद्रोहद्वारा, अझ कतिपय साथीलाई सशस्त्र पूर्वाधारहरू बनेका हुन्छन् होइन, केही लकहरू बनेका हुन्छन्, केही संस्कारहरू बनेका हुन्छन्, त्यसले हामीलाई अन्तर्क्रियामा जान अलिकति छेक्यो। अब हामी चाहन्छौँ, अघि कमरेड सिपी गजुरेलजीले भन्नुभयो, कमरेड विप्लवले यहाँ कुरा राख्नुभयो, उहाँहरूले भन्नुभयो एउटा विशाल क्रान्तिको भङ्गालतिर बनाउनुतिर जानुपर्छ। हामी बिल्कुल छाती खोलेर त्यसका निम्ति तयार छौँ, बिल्कुल तयार छौँ। रणनैतिक संयुक्त मोर्चा बनाउँदाखेरि मलाई लाग्दछ हामी निकै सजिलोसँग सहमत भएका थियौँ, हामीले कुनै अप्ठ्यारो सिर्जना गरेका थियौँ। हामी अहिले पनि नेपाली कम्युनिस्ट आन्दोलनलाई एक बनाउनका निम्ति हामी सम्पूर्ण रूपमा योगदान गर्न तयार छौँ। हामी विनम्र छौँ, हामीलाई कुनै घमण्ड राख्नु छैन, किनकि घमण्ड राख्नलाई कुन पृष्ठभूमिका मान्छेहरू कम्युनिस्ट पार्टीमा आयो भन्ने कुराले पनि अर्थ रहँदो रहेछ। घमण्डबाट पनि जीवन जिउन सक्नेहरू मान्छेहरूबाट बन्यो भने त्यो अलिकति घमण्डको प्रवृत्ति त्यहाँ बढी हुँदो रहेछ। हामी त्यो पृष्ठभूमिबाट पनि आएका छैनौँ, त्यस कारण विनम्र छौँ, हामी सम्पूर्ण योगदान गर्न तयार छौँ। तर मेरो दृढतापूर्वक भनाइ छ कि हामीले खोजेका केही कुराहरू सुन्न चाहिँ सबै तयार हुनुपर्छ। हुनै पर्छ। मैले एकचोटि भनेको थिएँ देशभक्त जनतान्त्रिक मोर्चाको सम्मेलनमा यसरी खुला ढिर्किटी मण्डपमा भाषण गर्दा कि कमरेड किरण त्यहाँ हुनुहुन्थ्यो, उहाँलाई सुनाएर मैले भनेको थिएँ यो पार्टी, यो कम्युनिस्ट पार्टीहरूलाई एकीकरणमा लाने हो भने तपाईँको संयोजकमा एउटा छलफल कमिटी बनाऊ, म सदस्य भएर बस्न तयार गरौँ। म अहिले पनि भन्छु क्रान्तिकारी पार्टीहरूको बिचमा एकताको सम्भावना खोज्नका निम्ति प्रयत्न गरिन्छ भने हाम्रो तर्फबाट सबभन्दा उदार, सबभन्दा सृजनशील र सबभन्दा मेहनतका साथ हामी छलफलमा सामेल हुनेछौँ। तर हामीले भन्यौँ कि हामीलाई लागेका केही ऐतिहासिक विज्ञान सम्मत कुराहरू सुन्न फेरि सबैले तयार हुनुपर्छ। हामी त सुन्दै आएकै हौँ, 25औं वर्षदेखि सुन्दै आएका हौँ। एकचोटि नेकपाका प्रवक्ता प्रकाण्ड कमरेडले भन्नुहुन्थ्यो तपाईँ हामी त कहिले नेता बन्न हिँडेकै थिएनौँ, अरूलाई काँधमा बोकेर हिँड्न हिँडेका थियौँ, तर दुर्घटनाले हामी पनि नेता हुनुपर्ने दिन आयो, उहाँले भन्नुहुन्थ्यो। वास्तवमा हामी सबैको सन्दर्भमा यस्तै हुनु पुगेको, हामी सबैको सन्दर्भमा यस्तै हुनु पुगेको। तर के गर्नुहुन्छ, बुढो चिलले पनि आफ्नो ठुँड मकिएपछि ठुँड भाँच्न थाल्छ भने हामी त मानिसौँ। हाम्रा अगुवाहरू बुढो चिल जस्तो भएर तिनको ठुँड कुहिन थाल्यो भने कि हामी शिकार नखेली बस्नु, हामीले पनि अगाडि बढ्नु थियो, हामी पनि अगाडि आउनु।
हामीलाई लाग्यो कस्तो भयो भने मैले अघि भने 25 वर्षसम्म हिँडिराखेको छ मान्छे, पुरुषको नेतृत्वमा हुने जसमा त्यो महिला सर्वहारा वर्गको क्रान्तिकारी छ, महिला भइहाल्छ अचानक। यो के भएको हो नेपालमा? हामीले अध्ययन गर्न थाल्यौँ र हामी कहाँ पुग्यौँ भने नेपाली समाजको र दक्षिण एसियाको वर्ग निर्माण यहाँको जात व्यवस्थाले निर्णायक भूमिका खेलेर बनाएको रहेछ। जनजातिमाथिको दमनको प्रक्रिया पनि जात व्यवस्थाको विस्तार रहेछ, त्यो छुट्टै कुरा होइन रहेछ। तामाङ नेसनालिटी भनेर चाहिँ गाली गरे होइन रहेछ जङ्गबहादुरले, तामाङ जात भनेर गरे। यहाँको वर्ग निर्माणमा यहाँको मुख्य रूपमा केले भूमिका खेल्दो रहेछ भने जात व्यवस्थाले, अनि त्यो बनेको वर्गलाई फेरि टिकाउनका निम्ति केले भूमिका खेल्दो रहेछ भने जात व्यवस्थाले। हामीले यसो भन्दा कतिपय मान्छेहरूले भने कि यिनीहरू त जातका कुरा गर्दा रहेछन्। हामीले निश्चित रूपमा कहिले पनि मुख्य जात भनेनौँ, होइन, वर्ग मुख्य हो। मार्क्सवादी हुनु भनेको, लेनिनवादी हुनु भनेको, माओवादी हुनु भनेको सानो कुरा होइन। त्यो मार्क्सवादको वर्गीय सच्चाइलाई बुझ्ने भन्ने कुरा वर्ग मुख्य कुरा हो, वर्ग सङ्घर्ष मुख्य कुरा हो। तर त्यो वर्ग हरेक समाज अनुसार फरक फरक ढङ्गले बनेको हुँदो रहेछ। फरक फरक ढङ्गले बनेपछि त्यो वर्गको स्वरूप र संरचना र त्यसको संस्कृति पनि त्यो समाजको निश्चित आधारसँग जोडिएको हुँदो रहेछ। एउटा मान्छे क्रान्तिकारी हो, युद्ध लड्यो, सबै कुरा गर्यो, सत्तामा पुग्यो, क्रान्ति छोडियो, 6 जना युवाहरू चाहिँ भेरीमा हमलाले मारियो, कुटेर मारियो। त्यही मान्छे के भन्दो रहेछ भने कुटेर मारेको होइन, खोलामा हाम फालेको भन्दो रहेछ। त्यस्तो किन भनेको होला त? गहिरिएर सुन्न थाल्यो, गाली गर्ने कुरा छैन, गाली गरेर यहाँ केही निस्किनेवाला छैन। राजनीतिमा केही गाली पनि प्रयोग हुन्छ, त्यो अर्को विषय। तर गहिरिएर हेर्दाखेरि के देख्यो त भने जब माओवादी युद्ध अगाडि बढेको थियो त्यो जात व्यवस्था र आर्थिक वर्ग दुईटै धर्म रहेको थियो। जब माओवादी युद्ध ध्वस्त हुने प्रक्रियामा गएर एउटा ठुलो लटले गद्दारी गर्यो, त्यसपछि के भयो भन्दाखेरि क्रान्तिका निम्ति, प्रेमका निम्ति मात्रै होइन, क्रान्तिका निम्ति अन्तर्जातीय बिहे गरेकाहरूले जोडी टुट्न थाल्यो। किन टुट्न थाल्यो? किन टुट्न थाल्यो भने वर्गका विरुद्ध लड्ने बेलासम्म त्यो ठिक थियो, तर जब शान्ति प्रक्रिया सुरु भयो जात व्यवस्था त जस्ता जस्तै थियो। घरका आमा बाउ त जात व्यवस्थामै थिए, जात व्यवस्थामा आधारित समाज थियो, त्यहाँ उनीहरू प्रवेश गर्न सकेनन्, जसको कारणले फेरि नयाँ वर्ग जन्मिआयो, फेरि नयाँ वर्ग जन्मिआयो। त्यसलाई हामी कहाँ पुग्यौँ त भने जात व्यवस्था नै नेपाली समाजको वर्ग निर्माणको मुख्य कुरा रहेछ। त्यो जात व्यवस्थाले नै त्यसलाई टिकाउँदो रहेछ। त्यस कारणले दक्षिण एसिया र नेपालको सन्दर्भमा वर्ग सङ्घर्षको कुरा गर्दाखेरि त्यो केवल आर्थिक वर्गको अन्त्यको कुरा गर्न मात्रै हुँदैन, जात व्यवस्था सहितको आर्थिक वर्गको अन्त्यको नारा र निशाना चाहिँ हुँदैन। किनकि वर्ग जन्माउने मुख्य पक्ष चाहिँ जीवित राख्ने, अनि आर्थिक वर्ग मात्रै अन्त्य गर्दै के गर्ने? त्यो वर्ग जन्माउने जात व्यवस्था त फेरि वर्ग जन्माउने रहेछ। त्यस कारणले नेपालको सन्दर्भमा यो हामीलाई नयाँ कुरा लाग्यो, यो ठाउँ हामी पुग्यौँ। यसको मतलब वर्ग सङ्घर्ष नै मुख्य हो, तर त्यो वर्ग सङ्घर्षको नेपालको सन्दर्भमा त्यो जात व्यवस्थाले निर्माण गरे हुनाले जात व्यवस्था विरोधी पनि त्यो हुनुपर्छ। त्यो सन्दर्भमा हामीले अब भन्यौँ कि दलित दक्षिण एसियाको क्रान्तिमा ल्याउनु पर्ने समुदाय होइन, बरु क्रान्तिमा आएन भने र त्यो निर्णय गर्ने नेतृत्व पङ्क्तिमा दलित रहेन भने दक्षिण एसियामा क्रान्ति नै हुँदैन। असम्भव कुरा हो, किनकि जो समाजको पिनमा छ ऊ नेतृत्व गर्ने ठाउँमा छैन भने क्रान्ति कसरी हुन्छ? मजदुर वर्गले क्रान्ति गर्छ भन्यो, सत्य कुरा थियो, तर मजदुर वर्गभित्र दासत्व समेत भोगिरहेको चाहिँ क्रान्ति गर्दैन भन्थ्यौँ हामी। के कुरा थियो यो? त्यो मिलेको कुरा थिएन। हामीले नयाँ सोर्सेस निकाल्नु पर्यो। हामीले महिलाहरूको बारेमा पनि हामीले नयाँ ढङ्गले सोच्न थाल्यौँ अब, किनकि मजदुरभित्र पनि महिला महामजदुर छ, दलितभित्र पनि महिला महादलित छ, जनसङ्ख्याको ठुलो हिस्सा महिला छ, श्रमिक वर्ग जसलाई हामी लडाकु भन्छौँ त्यो भित्र पनि ठुलो सङ्ख्या महिलाको छ। अनि महिलालाई हामी के ठान्छौँ? त्यो क्रान्तिकारी समुदाय होइन, त्यो सहायक समुदाय हो। यो मिलेको छ। त्यसकारण हामीले के भन्यौँ त भने महिलालाई क्रान्तिमा ल्याउने होइन, उनीहरू आएनन् र उनीहरू पनि नेतृत्व टोलीमा बसेर नयाँ व्यवस्था बनाउनुतिर गएनन् भने संसारमा क्रान्ति नै हुँदैन। भए पनि पुरुषको निम्ति क्रान्ति हुन्छ। यस्ता थुप्रै निष्कर्षहरू पनि हामी बिचमा आयो।
यो हाम्रो ऐतिहासिक भ्रम हुन सक्छ, ठिक छ, छलफल गरौँ। वा हामीले पनि यसमध्येबाट केही क्रान्तिलाई सहयोग गर्न सक्छौँ, त्यो पनि छलफल गरौँ। यस कारणले यो पार्टी जन्मियो। मैले लामो समय अतिथि कमरेडहरूसँग मैले भनेको छु कि हामी 20-25 मिनट मात्रै हामी सबैले बोलौँ, किन सबैलाई हतार छ, अरू कार्यक्रमहरूमा जानु छ, त्यस कारणले मैले लामो कुरा राख्न चाहन्छु। तर हामीले जे यात्रा सुरु गरेका छौँ त्यो यात्रा क्रान्तिको यात्रा नै हो, बलिदानको यात्रा नै हो र अहिलेदेखि समाजवादी अर्थतन्त्र, अहिलेदेखि समाजवादी संस्कृति, अहिलेदेखि समाजवादी सत्ता र राजनीति सहित अगाडि बढ्ने हो। त्यसको रक्षा र विस्तारका निम्ति प्रतिरोध युद्धको विकास गर्ने हो र एउटा निश्चित बिन्दुमा पुग्दाखेरि विद्रोहात्मक ढङ्गले व्यवस्था बनाउने हो, वैज्ञानिक समाजवाद बनाउने हो। त्योभन्दा अगाडि नै विद्रोहका छालहरू आएछन् भने त्यसलाई पक्रिने गरी पनि हामी सबैले तयारी गर्ने हो। त्यसको निम्ति रणनीतिक मोर्चा बनाउन हामी तयार छौँ। त्यसको निम्ति रणनीतिक मोर्चामा जान नसक्ने साथीहरूसँग हामी कार्यनीतिक मोर्चा बनाउन तयार छौँ। कुनै पनि लड्ने मोर्चा हामी तयार छौँ। तर धेरै मेहनत गरेर नेपाली क्रान्तिले संसदवाद विरुद्धको जमात जन्माएको हो, रगत बगाएर जन्माएको हो संसदवाद विरोधी जमात। तर हामी संसदवाद विरोधी जमातलाई हामी कुनै पनि एक वा दुई नाममा फेरि संसदवादको नोकर बनाउनेतिर हामी लगाउन सक्छौँ। र त्यता नजाउँ भन्ने हामी सबैलाई अनुरोध पनि गर्न चाहन्छौँ। र नेतृत्वको सन्दर्भमा हामीले भन्यौँ, कम्युनिस्ट आन्दोलनले भन्यो कि सामूहिक नेतृत्व हुनुपर्छ। बिल्कुल सही थियो। सामूहिक नेतृत्व भनेको एउटा मान्छे नमरेसम्म 88 वर्षसम्म 90 वर्षसम्म महासचिव हुने भनेको हो। सामूहिक नेतृत्व भनेको विचारको केन्द्रीकरण भनेको, त्यो सर्वहारा जनवादबाट पैदा हुन्छ। अझ हामीले अझ अगाडि बढेर त डाइरेक्ट जनवादको पनि अभ्यास गर्नुपर्ने हुन्छ। प्रत्यक्ष जनवाद र सर्वहारा जनवादको अभ्यासद्वारा हामीले सामूहिक केन्द्रीकरण विचारको गर्नुपर्ने हुन्छ। विचारको केन्द्रीकरण गरिसकेपछि त्यसलाई लागू गर्ने सामूहिक नेतृत्व टिम हुन्छ। यहाँ त कस्तो भयो त भने सामूहिक नेतृत्वको नाममा नमरुन्जेलसम्म 88 वर्षको भइसक्यो, 90 वर्षको भइसक्यो मान्छे पार्टीको महासचिव छोड्दैन। परिवर्तन केही भएको छैन। भएको के छ त भने त्यो क्रान्तिको आकांक्षा लिएर आएको युवाको वयस मात्रै सिद्धिएको छ, अरू केही पनि भएको छैन। जो 88 वर्षमा पुगेको छ उसको वयस त धेरै वयस सिद्धिएको होला, अरू के मतलब छ? यो के तरिका हो? यो के तरिका हो? त्यो मिलेको छैन। हामीले नेतृत्व प्रणालीलाई हामीले बिल्कुल नयाँ प्रयोगमा हामी जानैपर्छ, साहस गर्नुपर्छ। किनकि विज्ञान भनेको प्रयोग गर्ने कुरा हो। विज्ञान भनेको जहिले पनि अपूर्ण हुने कुरा हो, धर्म मात्रै पुरा हुने कुरा हो। धर्म अवैज्ञानिक छ, त्यसकारण त्यो सम्पूर्ण पर्फेक्ट हुन्छ। त्यो कसरी पर्फेक्ट हुन्छ भनेर विश्वास गरेर अनि भइहाल्छ। तर विज्ञानलाई विश्वास गरेर हुनेवाला छैन, विज्ञानलाई प्रयोगमा लानुपर्ने हुन्छ। त्यसकारण नयाँ पुस्ताका साथीहरूले मेरो अनुरोध के हुन्छ भने प्रशस्त प्रयोग गर्नका निम्ति साहस गर्नु, केही पनि बिग्रिँदैन। मार्क्सले पनि भने हो पेरिस कम्युनमा हुन सक्दैन विद्रोह भनेर। मार्क्सले भनेको, मार्क्स जति सृजनशील व्यक्ति त्यो युगमा को थियो उहाँले पनि भनेको। तर मजदुरले मानेन, प्रयोग गरिदियो, लडेर देखाइदियो, पेरिस कम्युन स्थापना गर्नु। मार्क्स जस्तो सृजनशील मानिसलाई समर्थन गर्न बाध्य पार्यो मजदुरहरूको सृजनशीलताले। यो पार्टीमा अघि उत्कर्ष कमरेडले भने जस्तै 70% भन्दा बढी 35 वर्षभन्दा मुनिका साथीहरू यहाँ आइपुग्नु भएको छ। म तपाईँहरूलाई भन्छु, मेरो पुस्ताले 50 नआएको 60 नपुगेको पुस्ताले तपाईँहरूलाई गर्न सक्ने भनेको मसँग भएको अनुभव, ज्ञान सम्मानजनक ढङ्गले तपाईँमा मैले पुर्याउन सक्छु। तर मैले 60 वर्षसम्म पुग्ने सपना म देख्न सक्दिनँ। म एउटा पुल बन्न सक्छु, मेरो पुस्ता एउटा पुल बन्न सक्छ। अब नयाँ क्रान्तिको जिम्मा तपाईँहरूले लिनुपर्छ। पुस्तान्तरण गर्ने भनेको नीति बनाएर गर्ने, नीति बनाएर गर्ने। मैले संयोजक छु, संयोगले यो पार्टीको संयोगले हो। नेपालको सामाजिक व्यवस्थाले मलाई दिँदैन थियो, संयोग आइपर्यो। म संयोगले छु। र मेरो जिम्मेवारी के छ भने संयोगले मात्रै कुनै मुख्य पदमा पुग्ने वर्ग र समुदायका मान्छेहरूले पनि
सधैँभरि नेतृत्व गर्न ठाउँमा पुग्न सक्ने सपना देख्न सक्ने पार्टी कसरी बनाउनु? कसरी बनाउनु? त्यसको निम्ति हामी संगठन प्रणाली सोचेका छौँ र त्यसको निम्ति सङ्कल्प गर्नुपर्छ कि एक कार्यकालभन्दा अर्को कार्यकालमा म नै संयोजक हुनुपर्छ भन्ने छैन। अर्को साथी हुनुपर्छ। मेरो अनुभव त्यो अर्को साथीलाई मैले त्यही कमिटीमा बसेर बाँडिराख्नुपर्छ। अर्को कार्यकाल फेरि म फर्केर आउन सक्छु, म आवश्यक भयो भने, केही फरक पर्दैन। तर निरन्तर सारङ्गी रेटेको जस्तो रेटेको त्यसले मान्छे यस्तो हुनुपर्छ। समाज यसरी बनेको पनि होइन, कम्युनिस्ट पार्टी पनि यसरी बन्दैन। बने त के बन्यो? 100 किलोका माला लाउने मान्छेहरू बन्यो। दुःख पाएको छ, हरियाणा भएको छ, जेल बसेको छ, घरबार बिग्रेको छ, परिवारले पढ्न पाएको छैन, अनि नेतालाई स्वागत गर्न 3 किलोमिटर उभिएर ताली बजाउनु पर्यो। के गरेको के हामीले जिम्मेवारी अनुसार फरक जिम्मेवारी हुन्छ, त्यो कुरा सही कुरा हो। त्यो जिम्मेवारीलाई सम्मान गर्नुपर्छ, अनुशासन बनाउनुपर्छ, दृढतापूर्वक लागू गर्नुपर्छ। तर एउटै पार्टीको बराबर लेबी तिर्ने, बराबर रगत बगाउने मान्छेहरू कोही श्रद्धेय भइराखेका छन्, कोही आदरणीय भइराखेका छन्, कोही कामरेड मात्रै भइराखेका छन्। यो मिलेको छैन। यो नयाँ गर्न खोज्ने मान्छेहरूले गर्न सक्ने कुरा हो। एउटा नयाँ गर्न खोज्ने मान्छेले गर्न सक्ने कुरा हो, अर्को साँच्चै क्रान्तिप्रति प्रतिबद्ध मान्छेले गर्न सक्ने कुरा हो, र अर्को उमेरका पनि नयाँ मान्छेले गर्न सक्ने कुरा हो। त्यसकारणले यो आजको यो समारोहमा तपाईँहरू जो समावेश हुनुभयो, अतिथि कमरेडहरूलाई पनि, तपाईँहरू प्रतिनिधि र सहभागी कमरेडहरूलाई पनि मैले लामो कुरा नगरिकन धन्यवाद दिन चाहन्छु। हामी बन्द सेसनमा जाँदैछौँ। मित्र पार्टीहरूले दिएको सुझाव हाम्रो हृदयमा छ। हामी मेहनत गर्छौँ अहिलेभन्दा बढी राम्रो गर्नलाई। हामी अहिलेभन्दा बढी राम्रो गरेछौँ भने हाम्रो हुने छैन, त्यो सबै पार्टीहरूको हुनेछ। किनकि कसैले आविष्कार केही गर्यो भने त भनिदिएको मात्र रहेछ। न्युटन हुँदैन थियो भने आइन्स्टाइन कहाँ हुन्थे? फायरबाग हुँदैन थियो भने मार्क्स कहाँ हुन्थे? जसरी समुदायको सम्पत्ति खोजेर निजी सम्पत्ति बनाइयो, त्यसरी आविष्कारहरू पनि केही मान्छेहरूको जिम्मा लगाइएको रहेछ। वास्तवमै त लामो श्रृङ्खला रहेछ। अङ्कगणितको 1 हुँदैन थियो भने बीजगणित कहाँबाट आउँथ्यो? त्यसकारणले हामीले केही नयाँ खोजेछौँ भने त्यो सबैको सम्पत्ति हुनेछ। न्युटनले भनेको जस्तै म अग्लो छु यसकारण कि म पुर्खाहरूको काँधमा टेकेर उभिएको छु। हामीले कहिले हाम्रा पुर्खाहरू र हाम्रा अग्लो पङ्क्तिमा लाएर बलिदान गर्ने र खोज गर्ने साथीहरूलाई कदापि बिर्सन सक्दैनौँ। हामी सम्मानजनक हुने छौँ। विनम्र हाम्रो विशेषता हुनुपर्छ, लडाकुपन हाम्रो विशिष्टता हुनुपर्छ। यो दिशामा अगाडि बढौँ। यही भन्दै म अहिले बिदा हुन्छु। लाल सलाम।